यो कोरोना भाइरसले गर्दाखेरि पनि पढाइमा सिरियस इम्प्याक्ट देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ मैले अनलाइन क्लासेसहरू अब अनलाइन क्लासेसहरू युट्युबमा हालिदिन्छु, त्यहाँबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। र त्यसको लागि चाहिँ आज हामीले एग्रोनोमीको आइएससिएजी सेकेन्ड इयरको एग्रोनोमीको युनिट 9 बाट स्टार्ट गर्छौँ, जसमा चाहिँ सिड एन्ड सिड क्वालिटी भन्ने च्याप्टर हामीले स्टार्ट गर्छौँ। त्यसमा धेरै टपिकहरू छन्, तर हामीले पढ्ने टपिक भनेको डेफिनेसन अफ सिड, डिफरेन्सेस बिट्विन सिड एन्ड ग्रेन, क्यारेक्टरिस्टिक्स अफ क्वालिटी सिड, सिड जर्मिनेसन एन्ड सिड इमर्जेन्स, फ्याक्टर्स एफेक्टिङ सिड जर्मिनेसन, यति टपिकमा चाहिँ यो सेसनमा हामीले डिस्कस गर्छौँ। र स्टार्ट गरौँ डेफिनेसन अफ सिडबाट। दुईटा डेफिनेसन छ, एउटा चाहिँ जेनरल डेफिनेसन, अर्को चाहिँ ब्रोड डेफिनेसन हो। जेनरल डेफिनेसनमा के छ भनेपछि अ ट्रू सीड इज अ फर्टिलाइज्ड म्याच्योर ओभ्यूल दैट कंटेन्स स्टोर्ड फूड मटेरियल, एउटा कुरा। अर्को प्रोटेक्टिभ सीड कोट, र अर्को एम्ब्रियोनिक प्लान्ट। अब यो कुरा बुझौँ हामीले। जेनरल डेफिनेसनमा मैले के भने, सीड इज अ फर्टिलाइज्ड म्याच्योर ओभ्यूल, यहाँ म्याच्योर ओभ्यूल लेखिदिन्छु मैले। ल के हो सीड भनेको? जेनरल डेफिनेसनमा अ ट्रू सीड इज अ फर्टिलाइज्ड म्याच्योर ओभ्यूल दैट कन्टेन्स स्टोर्ड फूड मटेरियल, प्रोटेक्टिभ सीड कोट एन्ड एम्ब्रियोनिक प्लान्ट। यो तीनटा कुरा हुन पर्यो सीड हुनलाई चाहिँ, जसमा ओभ्यूल, ओभ्यूल भनेको चाहिँ के हो? फिमेल रिप्रोडक्टिभ पार्ट जहाँ चाहिँ फर्टिलाइजेसन हुन्छ, त्यो चाहिँ म्याच्योर हुन पर्यो। त्यसपछि स्टोर्ड फूड मटेरियल हुन पर्यो, किनभने सीड चाहिँ के छ भनेपछि सीड चाहिँ प्लान्टमा कन्भर्ट हुने हो, त्यो हुँदाखेरि स्टोर्ड फूड मटेरियल हुन पर्छ। त्यसपछि प्रोटेक्टिभ सीड कोट, जसले चाहिँ त्यसलाई प्याथोजेन्सहरू इन्सेक्ट्सहरूबाट चाहिँ बचाउन सकिन्छ, त्यो प्रोटेक्टिभ सीड कोट हुनु पर्यो। त्यसपछि एम्ब्रियोनिक प्लान्ट, एम्ब्रियोनिक प्लान्ट भनेको चाहिँ के हो भनेपछि यो टर्म बुझ्नुपर्ने कुरा छ, पछि पनि आउँदै गर्छ। एम्ब्रियो भनेको चाहिँ के हो भनेपछि जुन हामीले भ्रूण भन्छौँ नि हो, त्यो एम्ब्रियो भनेको फर्टिलाइज। जस्तै मेल रिप्रोडक्टिभ पार्ट र फिमेल रिप्रोडक्टिभ पार्ट मिलेर चाहिँ के बनाउँछ? एम्ब्रियो बनाउने हो। त्यसबाट चाहिँ के हुन्छ? नयाँ प्लान्ट आउने हो, लिभ्स हुन्छ अथवा रुट्स हुन्छ, सबै त्यहीबाट आउने हो। एम्ब्रियो भनेको चाहिँ पोटेन्सियल प्लान्ट हो, त्यहाँ चाहिँ लिभ्सहरू लुकेको छ, रुट्स लुकेको छ, त्यो चाहिँ पछि फेभरेबल कन्डिसन पाउँदाखेरि चाहिँ त्यो कन्भर्ट हुने हो। लिभ्समा अथवा रुट्समा अरू जेमा हुनु छ त्योमा हुन्छ। एम्ब्रियो भनेको त्यो कुरा बुझ्न पर्यो। अब फेरि स्टार्टदेखि हेरौँ। दुईटा सीडको दुईटा डेफिनेसन, एउटा जेनरल डेफिनेसन, अर्को ब्रोड डेफिनेसन। अब कुरा गरौँ, सीड इज अ फर्टिलाइज्ड म्याच्योर ओभ्यूल दैट कन्टेन्स स्टोर्ड फूड मटेरियल, प्रोटेक्टिभ सीड कोट एन्ड एम्ब्रियोनिक प्लान्ट। यो सबै कुरा क्लियर छ। अब ब्रोड डेफिनेसनमा जाऊँ। ब्रोड डेफिनेसनमा के छ भनेपछि जस्तै इक्जाम्पलबाटै स्टार्ट गरौँ ब्रोड डेफिनेसनको कुरा। जस्तै चाहिँ स्टिम उसको कुरा गरौँ, के अरे सुगर क्यानको कुरा गरौँ। सुगर क्यानमा चाहिँ हामीले केले प्रोपागेट गर्छौँ? स्टिमले प्रोपागेट गर्छौँ। अनि पोटेटोको केसमा के गर्छौँ? ट्युबरले प्रोपागेट गर्छौँ। जिन्जरको केसमा के गर्छौँ? राइजमले प्रोपागेट गर्छौँ। तर तिनीहरू त म्याच्योर्ड ओभ्यूल होइन, तर हामीले त्यसलाई के मान्नुपर्छ? सीड मान्नुपर्छ, किनभने नयाँ प्लान्टमा त्यो कन्भर्ट हुँदैछ। त्यसैले सीड त्यो सबै कुरा हो, सबै भेजिटेटिभली प्रोपागेटेड मटेरियल हो, जसले चाहिँ नयाँ प्लान्टमा कन्भर्ट गर्न सक्छ। त्यति कुरा बुझ्न पर्यो। जेनरल डेफिनेसनमा म्याच्योर्ड ओभ्यूल दैट कन्टेन्स एम्ब्रियोनिक प्लान्ट, स्टोर्ड फूड मटेरियल र प्रोटेक्टिभ सीड कोट, यी तीनटा कुरा हुन पर्यो जेनरल डेफिनेसनमा। ब्रोड डेफिनेसनमा चाहिँ ती सबै प्रोपागेबल्सहरू जुन चाहिँ चाहे ग्राफ्टिङ होस्, चाहे त्यो स्टिम कटिङ होस्, जेसुकै होस्, जसले चाहिँ नयाँ प्लान्टलाई जन्म दिन सक्छ, त्यो चाहिँ त्यो प्लान्ट्सहरू चाहिँ त्यसलाई सबै सीड भनेर भन्छौँ हामीले। त्यो चाहिँ ब्रोड डेफिनेसनमा पर्छ। ल डेफिनेसन अफ सीड पक्कै पनि क्लियर भयो होला। ल अर्को टपिक आउँछ डिफरेन्सेस बिट्विन सीड एन्ड ग्रेन। सीड एन्ड ग्रेनको डिफरेन्सेस हेर्छौँ हामीले। ल सीडको केसमा के छ? सबभन्दा सीड भाइबल हुन पर्यो, अर्को भाइबल नभए नि हुन्छ। नम्बर 1 को कुरा है। भाइबल भनेको सिम्पली के हो भने चाहिँ क्यापेसिटी, आफ्नो काम गर्ने क्यापेसिटी। सीडको काम के हो? नयाँ प्लान्टमा कन्भर्ट हुने। भनेपछि सीड चाहिँ भाइबल हुन पर्यो, क्यापेसिटी टु कन्भर्ट इन्टु अ न्यू प्लान्ट, नयाँ प्लान्टमा चाहिँ कन्भर्ट हुन सक्नु पर्यो, त्यो भाइबल हो।
यो ग्रेन चाहिँ भाइबल हुनु पर्छ भन्ने छैन। अर्को कुरा के छ भनेपछि ट्रिटमेन्टको कुरा। ट्रिटमेन्टको कुरामा चाहिँ सिड चाहिँ फंगिसाइड्स अथवा इन्सेक्टिसाइडले ट्रिट गरेको हुन्छ, ग्रेन ट्रिट गरिएको हुँदैन। त्यो दोस्रो डिफरेन्स भयो। र तेस्रो डिफरेन्सको कुरा गर्नु पर्दाखेरि सिड चाहिँ के हो, एउटा प्लान्टिङ मटेरियल हो। प्लान्टिङ मटेरियल यो चाहिँ के हो, युज्ड एज अ फुड। सिम्पल कुरा, पोइन्टहरु याद गरे सबै याद हुन्छ। सबभन्दा सुरुमा हामीले के भन्यौं, सिड के हुनु पर्यो, भाइबल हुनु पर्यो। भाइबल भनेको के हो, क्यापेसिटी टु प्रोड्युस इन्टु अ न्यू प्लान्ट, त्यति कुरा हो। भाइबल हुनु पर्यो, भाइबल नभए नि हुन्छ। अर्को के हुन्छ भने सिडमा ट्रिटमेन्ट फंगिसाइड र इन्सेक्टिसाइडले ट्रिटमेन्ट गरेको हुन्छ, ग्रेनमा के हुन्छ, युज एज अ फुड हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो ट्रिटमेन्ट गरेको हुँदैन। अर्को चाहिँ सिड के हो, प्लान्टिङ मटेरियल हो, यो चाहिँ एज अ फुड युज हुन्छ, त्यति कुरा हो। र अर्को कुरा चाहिँ सिडले चाहिँ सर्टिफिकेसन स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नुपर्छ। यो भन्छु मैले, सर्टिफिकेसन स्ट्यान्डर्ड चाहिँ मिट गर्नुपर्छ। यो भनेको के हो भनेपछि एउटा सर्टन अर्गनाइजेसन हुन्छ जसले चाहिँ यो सिड चाहिँ ओके छ, बजारमा आउनलाई ओके छ भनेर सिड सर्टिफाई गर्छ, सर्टन सिड एसोसिएसनले। र त्यसमा के भन्न सकिन्छ भने जस्तै राइसको केसमा चाहिँ हाम्रो जुन नेपालको सिड सर्टिफिकेसन अर्गनाइजेसन्सहरु छ तिनीहरूले के भन्छ भने 85% चाहिँ जर्मिनेसन पर्सेन्टेज हुनु पर्यो राइसको लागि, अनि मात्रै त्यो सिड चाहिँ सर्टिफाइड हुन्छ, नत्र त्यसलाई एज अ सिड सर्टिफाइड गर्न सकिँदैन। ग्रेनको केसमा त्यस्तो केही सर्टिफिकेसन स्ट्यान्डर्ड चाहिएन, जेनरली खानको लागि हो, त्यसैले सर्टिफिकेसन स्ट्यान्डर्ड चाहिँ चाहिँदैन। ल यति कुरा हो। फेरि एकचोटि रिभिजन गरिदिउँ सिड र ग्रेनको डिफरेन्सेस। भाइबल हुन्छ, भाइबल हुँदैन। यो ट्रिटमेन्ट गरेको हुन्छ फंगिसाइड इन्सेक्टिसाइडको लागि, यो ट्रिटमेन्ट गरेको हुँदैन। अर्को कुरा यो प्लान्टिङ मटेरियल सिड चाहिँ के हो, यो सिड चाहिँ के हो, प्लान्टिङ मटेरियल हो जसले चाहिँ नयाँ प्लान्टमा कन्भर्ट गर्छ, यो चाहिँ एज अ फुड युज गरिन्छ। अर्को कुरा सर्टिफिकेसन स्ट्यान्डर्ड हुनु पर्यो, यसमा चाहिँ नभए नि हुन्छ, हुँदैन। सर्टिफिकेसन स्ट्यान्डर्ड भनेको मैले भन्दै त्यो कुरा सर्टेन अर्गनाइजेसनले सिड सर्टिफाई गर्ने हो, यसको जर्मिनेसन पर्सेन्टेज, यसको भिगर सबै कुरा चाहिँ तिनीहरूले मापदण्ड पुरा गरेर मात्रै चाहिँ यो सिड बजारमा आउन दिने हो। त्यो कुरा चाहिँ हामीले बुझ्न पर्यो। जस्तै मैले इक्जाम्पल दिइसकेँ, राइसको लागि के छ, 85% चाहिँ जर्मिनेसन पर्सेन्टेज हुनु पर्यो, जसको लागि चाहिँ त्यसलाई सिड भन्न सकिन्छ अथवा त्यसलाई सिडको रूपमा लिन सकिन्छ। ल डेफिनेसन अफ सिड पनि सक्यो, डिफरेन्सेस बिट्विन सिड एन्ड ग्रेन पनि सक्यो। अब क्यारेक्टरिस्टिक्स अफ क्वालिटी सिडमा ल क्यारेक्टरिस्टिक्स अफ क्वालिटी सिडमा चाहिँ एउटा क्वालिटी सिडमा चाहिँ के क्यारेक्टर्सहरू हुन पर्यो त्यो कुराहरू चाहिँ हामीले डिस्कस गर्छौँ। एक नम्बरमा जेनेटिक क्वालिटी, अर्कोमा फिजियोलोजिकल क्वालिटी, 3 नम्बरमा फिजिकल क्वालिटी, 4 नम्बरमा पैथोलॉजिकल एंड इंटोमोलॉजिकल क्वालिटी। अब यति कुरामा चाहिँ हामीले डिस्कस गर्न पर्यो। एउटा क्वालिटी सिड हुनलाई हामीले के कुरा चाहिँ सर्टिफाई हुनुपर्छ भने चाहिँ जेनेटिक क्वालिटी राम्रो हुन पर्यो, फिजियोलोजिकल क्वालिटी राम्रो हुन पर्यो, फिजिकल क्वालिटी राम्रो हुन पर्यो र पैथोलॉजिकल एन्ड इंटोमोलॉजिकल क्वालिटी राम्रो हुन पर्यो। अब सबभन्दा सुरुमा चाहिँ जेनेटिक क्वालिटीबाट स्टार्ट गरौँ। जेनेटिक क्वालिटीमा चाहिँ के भन्न सकिन्छ भने कुनै पनि जेनेटिक डिटेरियोरेसन हुनु हुँदैन, वंशानुगत हिसाबले चाहिँ कुनै पनि खराबी आउनु भएन। हो त्यो खराबी चाहिँ के कारणले आउन सक्छ भन्दाखेरि जस्तै मानौ म रुकुममा इन्टर्न हुँदै काम गर्दाखेरि त्यहाँ चाहिँ ओनियनको रेड क्रियोल भन्ने भेराइटी चाहिँ तिनीहरूले किसानहरूले लाउँछन् सीड प्रोडक्सनको लागि है, स्पेशली सीड प्रोडक्सनको लागि। अब त्यही रेड क्रियोलको भेराइटी हामीले सीड प्रोड्युस गर्यौं झापामा भनेपछि डेफिनेटली पनि त्यो इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ जेनेटिक क्वालिटीमा ह्याम्पर हुने भयो। एउटा कुरा भयो, किनभने इन्भाइरोमेन्टल कन्डिसन्स डिफरेन्ट छ, टेम्परेचर डिफरेन्ट छ, त्यो ह्युमिडिटी डिफरेन्ट छ, सबै कुरा डिफरेन्ट छ। त्यसैले गर्दाखेरि चाहिँ एउटा भेराइटी जुन चाहिँ मिडल्समा रेकमेन्डेड छ, एउटा ठाउँमा रिकमेन्डेड छ, त्यसलाई अर्को ठाउँमा लाएर सीड प्रोडक्सन गरिन्छ भने डेफिनेटली जेनेटिक क्वालिटी डिटरेट हुने भयो।
किनभने त्यहाँ क्रस फर्टिलाइजेसन हुन्छ। क्रस फर्टिलाइजेसन भयो भनेपछि डेफिनेटली अफ टाइप प्लान्ट्स आउने भयो, त्यो कुरा हुन्छ। त्यसपछि कुरा गरौँ अर्को सिड ड्रिलको कुरा। जस्तै एउटा सिड ड्रिल युज भएको छ एउटा भेराइटी युज गर्नको लागि। अब त्यही सिड ड्रिल यदि हामी आएर चाहिँ अर्को भेराइटीलाई चाहिँ हामीले त्यो सिड ड्रिल युज गर्छौँ भनेपछि डेफिनेटली त्यहाँ सिडहरू हुनसक्छ, चाहे कम मात्रामा होस्। यदि त्यो सिड गल्तीले हामीले जेनेटिक क्वालिटी मेन्टेन गर्नलाई त्यो सिड उत्पादन गरिरहेको छौँ र कुनै अरू भेराइटीको सिड चाहिँ आएर त्यसमा के अरे जर्मिनेट भयो अथवा पछि प्लान्टमा कन्भर्ट भयो भनेपछि जेनेटिक क्वालिटी त डिटोरेट हुने भयो डेफिनेटली। हामीलाई त जेनेटिक क्वालिटी मेन्टेन गर्नु छ, त्यसैले गर्दाखेरि यो कुराहरू चाहिँ जेनेटिक क्वालिटी भनेको वंशानुगत जुन विशेषताहरू हुन्छ त्यो चाहिँ मेन्टेन हुनु पर्यो, त्यति कुरा हो। र अर्को जेनेटिक क्वालिटीमा 3टा कुरा चाहिँ हाम्रो याद राख्नुपर्ने हुन्छ। 10 भन्ने एउटा डिस्टिङ्क्ट, युनिफर्म र स्टेबल, यो 3टा कुरा म एक्सप्लेन गर्छु। जेनेटिक क्वालिटीमा एउटा कुनै भेराइटीमा जेनेटिक क्वालिटी मेन्टेन गर्न डिस्टिङ्क्ट हुनु पर्यो त्यो भेराइटी, युनिफर्म हुनु पर्यो र स्टेबल हुनु पर्यो। र कुरा गरौँ डिस्टिङ्क्टबाट। डिस्टिङ्क्टमा के छ भनेपछि अब जस्तै हामीले हेरिरहेको हुन्छौँ कुनै हाइब्रिड मकै लगाएको हुन्छौँ कुनै ठाउँमा कुनै गाउँमा अथवा आफ्नै ठाउँमा, हाइट कस्तो तिनीहरूको एकदमै मेन्टेन हुन्छ हो। किनभने तिनीहरू डिस्टिङ्क्ट छ, भेराइटी डिस्टिङ्क्ट छ तिनीहरूको हाइट। अनि म्याच्युरिटीको कुरा गर्नु पर्दाखेरि एकैचोटि म्याच्योर हुन्छ हो कि होइन? किनभने त्यो भेराइटी चाहिँ मेन्टेन गरिएको छ, जेनेटिक क्वालिटी मेन्टेन गरेको छ, त्यसैले गर्दाखेरि तिनीहरूको हाइट लगभग सेम हुन्छ, म्याच्युरिटी पनि जति डेजमा हुनुपर्ने हो त्यो त्यति डेजमा हुन्छ। त्यो कुरा चाहिँ त्यो भेराइटी आउन के भयो त्यसको केमा पर्यो? डिस्टिङ्क्टमा। अर्को युनिफर्मको कुरा। अब युनिफर्मको कुरा गर्नु पर्दाखेरि जस्तै मानौ मैले 10वटा चाहिँ प्लान्ट छुट्टै लगाएँ हो, 10वटा प्लान्ट छुट्टै लगाएँ र यिनीहरूमा जे क्यारेक्टर छ त्यो क्यारेक्टर चाहिँ यिनीहरूले देखाउनु पर्यो। जस्तै मानौ एउटा भेराइटी चाहिँ डिजिज रेसिस्टेन्ट छ, जस्तै त्यो डिजिज चाहिँ लाग्दैन त्यो भेराइटीमा। अब मैले कुनै 10वटा प्लान्ट टिपेर कतै लगाएर त्यो डिजिज रेसिस्टेन्ट भेट्नु पर्यो। त्यो 10वटा प्लान्टले मात्रै चाहिँ पुरै भेराइटीको चाहिँ रिप्रेजेन्टेसन गर्न पर्यो। भन्न खोजेको जस्तै म लिडर हो भने मैले आफ्नो ग्रुपको रिप्रेजेन्टेसन गर्न पर्यो, उनीहरूको सोच जे छ त्यो सोच मेरोमा हुनु पर्यो हो, त्यही कुरा भन्न खोजेको। 10वटा प्लान्टको रिप्रेजेन्टेसन त्यो पुरै भेराइटीलाई गर्न सक्नु पर्यो। यो 10वटा प्लान्ट चाहिँ कुनै एउटा क्यारेक्टर छ भने त्यो युनिफर्ममा पर्छ। र अर्को कुरा आयो स्टेबल हो। स्टेबल चाहिँ के छ भनेपछि कुनै पनि भेराइटी जस्तै मानौ हामीले एउटा चाहिँ ल मिनो अर्लीको चाहिँ एउटा रेडिसको भेराइटी हो मिनो अर्ली। त्यो मिनो अर्ली चाहिँ हामीले ल कुनै ठाउँमा लगायौँ होइन, कुनै ठाउँमा लाउँदाखेरि त्यसको इल्ड सपोज 2 टन पर हेक्टर आउँछ भनेपछि त्यो 2 टन पर हेक्टर अर्को जेनेरेसनमा आउँदाखेरि पनि त्यसको लगभग 2 टनकै एराउन्ड हुनु पर्यो। तर इन्भाइरोमेन्टल कन्डिसनहरू सेम हुनु पर्यो, एउटै ठाउँमा लगाएको हुनु पर्यो हो। त्यो भेराइटी चाहिँ स्टेबल हुनु पर्यो। इल्ड चाहिँ एउटा जुन क्यारेक्टरिस्टिक छ त्यो चाहिँ एकदम स्टेबल हुनु पर्यो, एउटा जेनेरेसनदेखि लिएर फेरि अर्को जेनेरेसनमा जाँदाखेरि पनि त्यो स्टेबल हुनु पर्यो। त्यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। कुरा क्लियर छ? जेनेटिक क्वालिटीमा हामीले कुरा गरिसक्यौँ, फेरि एकचोटि म रिभिजन गरिदिन्छु। जेनेटिक क्वालिटी भनेको वंशानुगत विशेषताहरू चाहिँ के हुनु पर्यो? मेन्टेन हुनु पर्यो। जस्तै मैले भनिसकेँ एउटा ठाउँको भेराइटी यदि अर्को ठाउँमा लगाइन्छ भने त्यहाँ इन्भाइरोमेन्टल कन्डिसन्सहरू के हुन्छ? डिटेरियोरेट हुन्छ। डिटेरियोरेट हुँदाखेरि चाहिँ त्यो जेनेटिक क्वालिटी मेन्टेन हुँदैन। मैले भनिसकेँ रेड क्रेडको कुरा, एउटा ठाउँमा सिड मेन्टेन गरेको छ, एउटा सिड प्रोडक्सन गरेको छ र त्यही सिड प्रोडक्सन यदि हामीले अर्को ठाउँमा गर्छौँ भनेपछि त्यसको जेनेटिक क्वालिटी डिटेरियोरेट हुन्छ। र अर्को कुरा सिड ड्रिल भन्छौँ हामीले। त्यो सिड ड्रिल चाहिँ एउटै सिड ड्रिल एउटै प्लान्टको अलग अलग भेराइटी लाउनलाई गरिएको छ भने चाहिँ त्यहाँ सिडहरू हुनसक्छ त्यो सिड ड्रिलमा, जसले गर्दाखेरि जेनेटिक क्वालिटी चाहिँ डिटेरियोरेट हुनसक्छ। र अर्को कुरा जेनेटिक क्वालिटी हुनलाई 10 फर्मुला याद राख्नु पर्यो। डिस्टिङ्क्ट, युनिफर्म र स्टेबल। डिस्टिङ्क्ट भनेको हाइट, म्याच्युरिटी डेजहरू त्यो सेम हुनु पर्यो, एकदमै युनिफर्म देखिनु पर्यो, त्यो चाहिँ हाम्रो डिस्टिङ्क्टमा पर्छ। त्यसपछि युनिफर्मको कुरा गर्नु पर्दाखेरि कुनै 10वटा प्लान्टले चाहिँ यो पुरै भेराइटीलाई चाहिँ रिप्रेजेन्टेसन गर्न पर्यो। मैले भनिसकेँ अघि, जस्तै यो 10वटा प्लान्ट यो भेराइटी चाहिँ डिजिज रेसिस्टेन्ट छ भनेपछि यो 10वटा प्लान्टले पनि त्यही भेराइटी देखाउन सक्नु पर्यो, यसले चाहिँ यो रिप्रेजेन्टेसन गर्न पर्यो भेराइटीको। र अर्को कुरा स्टेबलको कुरा हो। स्टेबल भनेको चाहिँ एउटा जेनेरेसनबाट अर्को जेनेरेसन जाँदै गर्दाखेरि चाहिँ के हुन पर्यो भने इल्ड चाहिँ तिनीहरूको जस्तो छ एउटा जेनेरेसनमा
अर्को जेनेरेसनमा जाँदाखेरि पनि त्यसको यील्ड त्यति नै मेन्टेन हुन पर्यो, त्यो कुरा स्टेबल भयो। ल जेनेटिक क्वालिटीमा चाहिँ यति कुरा बुझे हुन्छ। र अर्को फिजियोलोजिकल क्वालिटीमा, फिजियोलोजिकल क्वालिटी भनेको भित्रको कुरा हुन्छ हो। जस्तै फिजियोलोजिकल क्वालिटीमा के हुन्छ भनेपछि कुनै एउटा सिडको जर्मिनेसन जुन क्यापेसिटी छ यो भित्र फिजियोलोजिकल त्यसको हाई हुन पर्यो, जर्मिनेसन क्यापेसिटी के हुन पर्यो, हाई हुन पर्यो। अर्को कुरा के छ भनेपछि फिजियोलोजिकल क्वालिटीमा जर्मिनेसन क्यापेसिटी हाई हुन पर्यो ताकि के अरे त्यसले मेन्टेन गर्न सकोस्। त्यो क्वालिटी चाहिँ जुन हुन्छ हामीले भनेको छौँ क्वालिटी सिडमा चाहिँ जुन हुन पर्यो, यदि जर्मिनेसन क्यापेसिटी नै हाई छैन भनेपछि त त्यो फिजियोलोजिकल क्वालिटीमा परेन पक्कै पनि। फिजियोलोजिकल क्वालिटीमा यति हो। त्यसपछि आउँछ फिजिकल क्वालिटीमा। अब फिजिकल क्वालिटीको कुरा गर्दै गर्दाखेरि चाहिँ फिजिकल क्वालिटीमा के हुन पर्यो, हेर्दाखेरि राम्रो हुन पर्यो र राम्रो भन्दा पनि क्लिन र प्रोसेस्ड हुन पर्यो, भनेको सफा हुन पर्यो, प्रोसेस भएको हुन पर्यो। र अर्को कुरा चाहिँ अरू विडको सिडहरू चाहिँ त्यो जुन हाम्रो सिड लट छ, जुन हामीले सिड प्रोड्युस गरेको छौँ त्यसमा त्यो कुराहरू हुनु भएन। अरू विडको सिडहरू चाहिँ त्यो हाम्रो जुन सिड प्रोड्युस गरिरहेको छौँ त्यसमा हुन भएन, क्लिन हुन पर्यो, प्रोसेस्ड हुन पर्यो। र अब हामी आउँछौँ फोर्थ पोइन्टमा, प्याथोलोजिकल एन्ड इन्टोमोलोजिकल क्वालिटी है। प्याथोलोजिकल एन्ड इन्टोमोलोजिकल क्वालिटीमा के छ भनेपछि प्याथोलोजीसँग के बुझ्नु पर्यो भने डिजिज रिलेटेड, इन्टोमोलोजिकल भनेको इन्सेक्ट रिलेटेड। अब जुन प्याथोलोजिकल क्वालिटीमा के छ भनेपछि इन्टरनल र एक्सटर्नल सिड बोर्न डिजिज चाहिँ हुनु भएन। त्यस्तो कसरी मेन्टेन गर्छ भने एउटा ब्रिडरले रगिङ भन्ने टर्म हामीले सुनेकै होला। रगिङ भनेको चाहिँ के भने डिजिज प्लान्ट्सहरूलाई चाहिँ हामीले हटाउँछौँ। जस्तै सिड प्रोड्युस गर्दाखेरि चाहिँ अब कुनै डिजिज प्लान्टहरू लाग्यो त्यसलाई त हामीले हटाउनु पर्यो, नत्र पुरै सिड लटै बिगार्छ त्यसले। हो त्यसले चाहिँ कसरी मेन्टेन गर्छ, हो त्यो रगिङ गरेर चाहिँ प्याथोलोजिकल क्वालिटीहरू मेन्टेन गर्छ। र अर्को आयो इन्टोमोलोजिकल क्वालिटी। इन्टोमोलोजिकल क्वालिटीको कुरा गर्नु पर्दाखेरि अब कुनै सिडहरू हामीले कहिलेकाहीँ के देख्छौँ, किराले खाएको दुलो परेको हो, त्यस्तो सिडहरू चाहिँ हुनु भएन। इन्टोमोलोजिकल क्वालिटी मेन्टेन गर्न पर्यो र त्यो किराहरूको लार्भाहरू चाहिँ अथवा अन्डाहरू चाहिँ त्यो सिड लटमा देखिनु भएन। यति कुरा हो। हामीलाई डेफिनेसन अफ सिड पनि क्लियर भयो, डिफरेन्सेस बिट्विन सिड एन्ड ग्रेन पनि क्लियर भयो, क्यारेक्टरिस्टिक्स अफ क्वालिटी सिड पनि क्लियर भयो। कतिवटा क्वालिटी, 4वटा, जेनेटिक क्वालिटी, फिजियोलोजिकल क्वालिटी, फिजिकल क्वालिटी एन्ड प्याथोलोजिकल एन्ड इन्टोमोलोजिकल क्वालिटी। जेनेटिक भनेको वंशानुगत क्वालिटीहरू मेन्टेन, फिजियोलोजिकल भनेको भित्रको कुरा हो, जस्तै जर्मिनेसन क्यापेसिटी हाई हुन पर्यो त्यो सिड लटको। र अर्को फिजिकल क्वालिटीमा चाहिँ के छ भनेपछि त्यही हो, क्लिन हुन पर्यो र इनर्ट मेटेरियल्सहरू जस्तै ढुङ्गाहरू अरू कुराहरू त्यो सिड लटमा हुनु भएन, त्यो फिजिकल क्वालिटीमा पर्छ, क्लिन एन्ड प्रोसेस। र प्याथोलोजिकल एन्ड इन्टोमोलोजिकल क्वालिटीको कुरा गर्नु पर्दाखेरि डिजिज फ्री हुनु पर्यो, इन्टरनल र एक्सटर्नल दुवै सिड बोर्न डिजिजहरू चाहिँ फ्री हुन पर्यो। त्यसको लागि हामीले के गर्छौँ, रगिङ भनेको डिजिज प्लान्टहरू हटाउने। र इन्टोमोलोजिकल क्वालिटी भनेको त्यो इन्सेक्टको लार्भा अन्डा हुन भएन सिड लटमा हो, र सिडहरू चाहिँ इन्सेक्टले दुलो पारेको हो त्यस्तो सिडहरू चाहिँ हामीले ओमिट गर्नु पर्यो, त्यो हो इन्टोमोलोजिकल क्वालिटी। ल क्यारेक्टरिस्टिक्स अफ क्वालिटी सिड पनि सक्यो। अर्को कुरा अब सिड जर्मिनेसन एन्ड सिड इमर्जेन्सको कुरा। ल सिड जर्मिनेसनको कुरा सिम्पल हो। सिड जर्मिनेसन कुरा बुझौँ। सिड चाहिँ यदि फेभरेबल कन्डिसन पाउँछ भने त्यसले चाहिँ कहाँबाट, सिड एम्ब्रियोबाट चाहिँ लिप्सहरू हैन, रुट्सहरू प्रोड्युस गर्छ र जर्मिनेट हुन्छ भने त्यो सिड जर्मिनेसन हो। के हो सिड जर्मिनेसन भनेको? के हो, सिड एम्ब्रियोबाट चाहिँ एसेन्शियल स्ट्रक्चरहरू जस्तै रुट, लिप्स चाहिँ यदि डेभलप हुन्छ भनेपछि त्यो सिड जर्मिनेसनबाट हो। अघि मैले भनिसकेँ एम्ब्रियो भन्ने टर्म पछि पनि आउँछ। एम्ब्रियो भनेको भ्रूण जस्तै हो, एउटा सिड भयो, त्यो सिडमा चाहिँ सिड एम्ब्रियो हुन्छ जसमा चाहिँ लिप्स प्रोड्युस गर्ने सेल्सहरू हुन्छ नि त, रुट प्रोड्युस गर्ने सेल्सहरू हुन्छ नि त,
हो त्यो कुरा चाहिँ एम्ब्रियो एम्ब्रियो चाहिँ पोटेन्शियल लिव्स रुट प्लान्ट्सहरू हो त्यो कुरा बुझ्नु पर्यो सीड एम्ब्रियोबाट चाहिँ लिव्स रुट्सहरू जर्मिनेट हुन्छ र बाहिर आउँछ सोइल बाहिर आउँछ भनेपछि त्यो सीड जर्मिनेसन भयो कुरा क्लियर छ र अर्को कुरा चाहिँ के आयो भने सीड इमर्जेन्सको कुरा यो सीड जर्मिनेसन सीड जर्मिनेसन र सीड इमर्जेन्स बीचको डिफरेन्स चाहिँ बुझ्नु पर्यो सीड जर्मिनेसन भनेको दुईटै हो इमर्जेन्स र डेभलपमेन्ट के हो सीड जर्मिनेसन भनेको इमर्जेन्स र डेभलपमेन्ट दुईटै हो के को लिव्स रुट्सको तर सीड इमर्जेन्सले के को मात्रै कुरा गर्छ भने सोइल माथिको कुरा गर्छ सोइल माथि जे इमर्ज भएको छ हो त्यसको कुरा मात्रै गर्छ तर सीड जर्मिनेसनले के कुरा गर्छ इमर्जेन्स र डेभलपमेन्टको दुईटै कुरा गर्छ कहाँबाट सीड एम्ब्रियोबाट तर सीड इमर्जेन्सले के गर्छ मात्र सोइल भन्दा माथिको लिव्स अथवा स्टिम जे होस् त्यो डेभलपमेन्ट जुन इमर्जेन्स हुन्छ त्यसको कुरा मात्रै गर्छ र सीड इमर्जेन्स चाहिँ अब दुई खालको हुन्छ यदि बुझिरहनु एउटा इपिजिएल र अर्को हाइपोजियल यो दुईटा कुरा हुन्छ इपिजिएल र हाइपोजियल त्यो बुझ्नलाई सिम्पली एउटा फिगर बनाउँछु मैले यो सीड एम्ब्रियो हो यो प्ल्युमल के हो म भन्छु यो रेडिकल यो चाहिँ कटिलिडेन्स यहाँ चाहिँ के हुन्छ भनेपछि हाइपोकोटाइल र इपी कोटाइल ल त्यो सीड भित्रको जुन सीड एम्ब्रियो हुन्छ माथि जसले चाहिँ लिव्स लाई चाहिँ प्रोड्युस गर्छ त्यो सेल के हो प्ल्युमोल जसले रुट्सलाई गर्छ आर फर रुट्स आर फर रेडिकल याद गर्ने तरिका हो त्यो रेडिकलले के गर्छ भनेपछि रुटलाई जन्म दिने हो क्लियर बुझिराख्नु सबभन्दा सुरुमा यो फिगर हो एम्ब्रियोको माथि जसले लिव्सलाई उत्पादन गर्छ त्यो प्ल्युमोल हो जसले रुटलाई गर्छ त्यो के हो भनेपछि रेडिकल हो र रेडिकल माथि चाहिँ हाइपोकोटाइल हुन्छ र कटिलिडेन्सको माथि चाहिँ इपिकोटाइल हुन्छ अब कुरा क्लियर गरौँ इपिजिएल र हाइपोजियलमा अब इपिजिएल जर्मिनेसनमा के हुन्छ भन्ने कुरा बुझ्न पर्यो भने हाइपोजियलको ग्रोथ चाहिँ चाँडो हुन्छ यो हाइपोजियलको ग्रोथ चाँडै हुँदै गर्दाखेरि चाहिँ यो कटिलिडेन्स चाहिँ बाहिर जान्छ बाहिर गएपछि के हुन्छ तपाईको त्यो इपिजियल जर्मिनेसन भयो यदि त्यो कटिलिडेन्स चाहिँ सोइल माथि देखिन्छ भने त्यो के हुन्छ इपिजियल जर्मिनेसन त्यो किन भयो किनभने यहाँ हाइपोकोटाइलको ग्रोथ जुन मैले देखाएको छु रेडिकल भन्दा माथिको हाइपोकोटाइलको ग्रोथ चाहिँ एकदमै फास्ट हुन्छ फास्ट हुँदाखेरि के हुन्छ यो सेल माथि जाने हो जाँदाखेरि चाहिँ यो कटिलिडेन्स जुन छ त्यो माथि जाने हो तर हाइपोजियलको केसमा के छ भनेपछि इपिकोटाइलको जुन छ त्यसको ग्रोथ एकदमै हाई हुन्छ हाई हुँदै गर्दाखेरि चाहिँ जस्तै इपिकोटाइलको ग्रोथ माथि भयो त्यो हुँदै गर्दाखेरि चाहिँ के हुन्छ कटिलिडेन्स चाहिँ सोइलमा बढी हुन्छ जस्तै इपिजियलको जर्मिनेसन हामीले के अरे सिड हटबेडमा चाहिँ करेलाको बिउ उत्पादन गर्दै गर्दाखेरि तिमीहरूले त्यो कटिलिडेन्स हेरेको थियो नि सानो सानो लिभ्स जुन हुन्छ बाहिर हो त्यो चाहिँ के हो कटिलिडेन्स हो त्यो कटिलिडेन्स बाहिर आउँछ भने चाहिँ त्यो इपिजियल जर्मिनेसन हुन्छ इपिजियल जर्मिनेसन किन भएको हाइपोकोटाइलको ग्रोथ एकदमै फास्ट भएर यो कटिलिडेन्स माथि भएको तर हाइपोजियलको केसमा के हुन्छ इपिकोटाइलको ग्रोथ एकदमै माथि चाँडो जान्छ चाँडो जाँदाखेरि चाहिँ यो जुन कटिलिडेन्स हुन्छ यो सोइलमा बढी हुन्छ र डिकम्पोज हुन्छ जुन देखिँदैन इक्जाम्पल हामीले हेरेकै छौँ मेज र विटमा इपिजियलमा जेनरली कुकुरबिटेसी फ्यामिलीको है कुकुरबिटेसी फ्यामिलीको चाहिँ हाम्रो त्यो कुरा इपिजियल जर्मिनेसन देख्न सकिन्छ कटिलिडेन्स सोइल बाहिर हाइपोजियल कटिलिडेन्सका सोइल भित्र बढी हुन्छ डिकम्पोज हुन्छ त्यो कुरा चाहिँ के भयो इपिजियल र हाइपोजियलको कुरा ल यति हो सीड जर्मिनेसन र सीड इमर्जेन्समा यति कुरा बुझ्नु पर्नेछ अर्को फाइनल टपिक फ्याक्टर्स affecting seed germination
एउटा हुन्छ इन्टरनल फ्याक्टर्स भनेको भित्री फ्याक्टर्सहरू जसले सिड जर्मिनेसनलाई चाहिँ इफेक्ट गर्ने हो। अर्को एक्सटर्नल अबायोटिक फ्याक्टर्स, अर्को एक्सटर्नल बायोटिक फ्याक्टर्स। अब एक्सटर्नल फ्याक्टर्स भनेको बाहिरी तत्व जसले चाहिँ सिड जर्मिनेसनलाई इफेक्ट गर्छ, सरी इन्टरनल फ्याक्टर्स जसले चाहिँ भित्री फ्याक्टर्सहरू जसले सिड जर्मिनेसनलाई इफेक्ट गर्ने हो। अर्को चाहिँ एक्सटर्नल अबायोटिक फ्याक्टर्स भनेको बाहिरी तर चाहिँ नन लिभिङ फ्याक्टर्सहरू जसले सिड जर्मिनेसनलाई चाहिँ इफेक्ट गर्छ। अर्को एक्सटर्नल बायोटिक फ्याक्टर्स भनेको बाहिरी तर लिभिङ, यो कुरा ख्याल गरौँ। र एक्सटर्नल फ्याक्टर्सको कुरा गर्दै गर्दाखेरि चाहिँ इन्टरनल फ्याक्टर्सको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने म्याचुरिटीको कुरा आउँछ हो। यति कुरा याद गर्न पर्यो, इन्टरनल फ्याक्टर्समा म्याचुरिटीको कुरा गर्न पर्यो हो। यो म्याचुरिटीको कुरा गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ यदि सिड इम्याच्योर हुन्छ, यदि सिड इम्याच्योर भयो भने जस्तै सिडको जुन बाहिर को खोल हुन्छ त्यो चाहिँ राम्ररी डेभलप भएको हुँदैन इम्याच्योर सिडमा, जसले गर्दाखेरि चाहिँ त्यहाँ डिजिज लाग्ने अरू इन्भाइरोमेन्टले इफेक्ट गर्ने चान्सेस एकदमै बढी हुन्छ। त्यो बाहिरी सिडकोटलाई हामीले टेस्टा पनि भन्छौँ। के भन्छौँ त? टेस्टा भन्छौँ। इन्टरनल फ्याक्टर्स के भयो? सबभन्दा सुरुमा केले इफेक्ट गर्छ? म्याचुरिटीले। म्याचुरिटी के छ? इम्याच्योर सिडमा बाहिरको जुन सिड कोड हुन्छ, सिड कभर हुन्छ, त्यो राम्ररी डेभलप भएको हुँदैन, जसलाई हामी टेस्टा पनि भन्छौँ। र त्यो डेभलप नहुँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ जर्मिनेसनमा डेफिनेटली इफेक्ट हुने भयो। डिजिजले एट्याक गरिदिन सक्छ, इन्सेक्टले एफेक्ट गरिदिन सक्छ, अथवा अरू केहीले एफेक्ट गरिदिन सक्छ। त्यो चाहिँ म्याचुरिटीको कुरा भयो। अब म्याचुरिटीको कुरा गर्दै गर्दाखेरि चाहिँ अर्को कुरा के छ? सोयाबिनमा एउटा इक्जाम्पल लिउँ। सोयाबिनमा चाहिँ इम्याच्योर सिड, यदि सोयाबिन भट्टको कुरा गर्दैछु मैले हो, त भट्टको चाहिँ इम्याच्योर सिडमा के हुन्छ भने क्रिटिकल इन्जाइम्सहरू ल्याकिङ गर्छ। क्रिटिकल इन्जाइम्सहरू भनेको के हो भनेपछि जुन जर्मिनेसनको लागि रेस्पोन्सिबल हुन्छ जुन इन्जाइमहरू, जस्तै हाम्रो खाना पचाउनको लागि के चाहिन्छ? इन्जाइम चाहिन्छ नि हो। त्यस्तै यिनीहरूको लागि पनि जर्मिनेसनको लागि इन्जाइम्स चाहिन्छ। तर सोयाबिनको केसमा, सोयाबिनको इम्याच्योर सिडको केसमा चाहिँ क्रिटिकल इन्जाइम्सहरू के हुन्छ? एब्सेन्ट हुन्छ हो। त्यो एब्सेन्ट हुँदै गर्दाखेरि त हाम्रो सिड जर्मिनेसनमा इफेक्ट गर्ने भयो कि भएन? डेफिनेटली भयो। त्यो कुरा क्लियर छ। इन्टरनल फ्याक्टर्स भनेको सिधै के गर्ने? म्याचुरिटीको कुरा गर्ने। म्याचुरिटीको कुरा गर्दै गर्दाखेरि चाहिँ सिड कोट हुँदैन, इम्याच्योर सिडमा डेभलप भएको राम्ररी, जसले गर्दाखेरि चाहिँ इफेक्ट हुन्छ जर्मिनेसनमा। अर्को कुरा चाहिँ हाम्रो के हुन्छ? जस्तै सोयाबिनको सिडमा चाहिँ सडन इन्जाइम्सहरू चाहिँ जसले जर्मिनेसन गराउँछ हो, त्यो जर्मिनेसन गराउँदै गर्दाखेरि चाहिँ यदि त्यो इन्जाइम्सहरू ल्याकिङ छ भने जर्मिनेसन गराउँदैन। त्यो के भयो? हाम्रो इन्टरनल फ्याक्टर्स। इन्टरनल फ्याक्टर्समा जान्नुपर्ने कुरा त्यति। अब एक्सटर्नल अबायोटिक फ्याक्टर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अब अबायोटिक फ्याक्टर्स के हुन्छ? लाइट, एयर, वाटर, टेम्परेचर। अब कुरा गरौँ लाइटबाट चाहिँ, लाइटको चाहिँ मिनिमम रोल हुन्छ। लाइटको जर्मिनेसनमा केही पनि रोल हुँदैन, लाइट होस् नहोस् त्योसँग चाहिँ सिड जर्मिनेसनको केही पनि हुँदैन। तर सटन एउटा सिड छ, जस्तै लिट्युसको सिड, त्यसलाई चाहिँ हामीले नेपालीमा के भन्छौँ? सलादको साग, सलादको साग पनि भन्छौँ होइन। त्यसलाई हामीले सलादको, त्यसलाई चाहिँ फेरि लाइट चाहिन्छ नि, त्यसैले लिट्युसको सिड चाहिँ हामीले रोप्दाखेरि हल्का सोइल बाहिरै गर्छौँ। त्यो कुरा सबैले ख्याल गर्यो होला। हल्का सोइल लाइट चाहिँ एक्सपोज हुन पर्यो। तर अरू सिडहरूमा, म्याक्सिमम सिडमा चाहिँ के हुन्छ भने चाहिँ लाइटको मिनिमम रोल हुन्छ सिड जर्मिनेसन। त्यो कुरा एकदमै ख्याल गर्नुपर्ने कुरा। लाइटको के छ? मिनिमम रोल छ। तर लिट्युसको केसमा भनेको सलादको साग पनि भन्छौँ हामीले, त्यसमा चाहिँ लाइट चाहिन्छ जर्मिनेसनको लागि। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। लाइटमा जान्नुपर्ने कुरा यति। एयरमा के छ? सिड जर्मिनेसन चाहिँ के हो? एरोबिक प्रोसेस हो। एरोबिक प्रोसेस भनेको अक्सिजन कम्पलसरी चाहिन्छ जर्मिनेसनको लागि। यदि अक्सिजन भएन भनेपछि त्यो सिड चाहिँ जर्मिनेट हुँदैन। एयरमा पनि त्यति कुरा हो। र वाटरको कुरा, वाटर एकदमै इम्पोर्टेन्ट हो जर्मिनेसनको लागि। सबभन्दा प्राइम इम्पोर्टेन्स भनेको वाटर हो। किनभने सिडमा चाहिँ के हुन्छ? स्टोर्ड फुड मेटेरियल हुन्छ, भनेको खाना प्रिजर्भ गरेर राखेको हुन्छ। र
त्यो सिड जर्मिनेट हुनको लागि खाना एक ठाउँबाट अर्को ठाउँ जानु पर्यो, त्यसलाई ब्रेकडाउन हुन पर्यो, त्यहाँ खाना स्टोर भएको खाना जर्मिनेट हुनलाई हो। त्यसको लागि चाहिँ के हुन्छ भने चाहिँ वाटर इम्बाइब गर्छ त्यो सिडले। इम्बाइब भनेको चाहिँ दुईटा कुरा हुन्छ, एउटा एब्जर्ब हुन्छ, एउटा इम्बाइब हुन्छ। एब्जर्ब भनेको चाहिँ के हो भनेपछि पुरै भित्रै सेलसम्म एब्जर्ब गर्ने हो, तर इम्बाइब भनेको बाहिरी सर्फेसमा मात्रै चाहिँ के हुन्छ, त्यसले इम्बाइब गरेको हुन्छ, बाहिरी सर्फेसमा मात्रै वाटर भएर पुक्क फुलेको हुन्छ नि कहिलेका सिड राख्दाखेरि, त्यो चाहिँ इम्बिबेसन हो, बाहिर सर्फेसले मात्रै सेलले वाटर लिएको हुन्छ हो। त्यो वाटर चाहिँ जबसम्म इम्बाइब गर्दैन तबसम्म चाहिँ जर्मिनेसन हुँदैन। जर्मिनेसन किन हुँदैन त, स्टोर फुड मेटेरियल एक ठाउँबाट अर्को ठाउँ जाँदैन, ट्रान्सलोकेट हुँदैन, त्यो भएन भनेपछि हाम्रो जर्मिनेसन हुँदैन। र वाटर कति इम्बाइब गर्छ एउटा सिडले भनेपछि 25 देखि 75% अफ इट्स ड्राई वेट। ड्राई वेट भनेको के बुझ्नु पर्यो भने माइक्रोवेभ ओभनमा चाहिँ हामीले त्यो सिडलाई राख्छौँ, राखेर त्यसको चाहिँ सब जति पनि मोइस्चरहरू छ त्यसलाई उडाउँछौँ र त्यसको कति वेट जस्तै 2 ग्राम भयो भने त्यो सिडको त्यसले चाहिँ 75% बडी वाटर एब्जर्ब गर्ने, त्यति कुरा बुझ्न पर्यो। वाटरमा चाहिँ वाटर सबैभन्दा प्राइम इम्पोर्टेन्स, र प्राइम इम्पोर्टेन्सको कुरा गर्दै गर्दाखेरि वाटर किन चाहिन्छ, फुड चाहिँ ट्रान्सलोकेट होस् एउटा ठाउँबाट अर्को ठाउँ, र त्यो सिड चाहिँ जर्मिनेट होस्, लिभ्सलाई अरूलाई खाना पाओस् भन्ने तरिकाले चाहिँ वाटर एकदमै चाहिन्छ। कति एब्जर्ब गर्छ, 25 देखि 75% आफ्नो ड्राई वेटको चाहिँ। ल सक्यो। अब टेम्परेचर पनि केही छैन, टेम्परेचर चाहिँ एकदमै यो पनि वान अफ द इम्पोर्टेन्ट कुरा हो सिड जर्मिनेसनको लागि। किन त, किनभने हो टेम्परेचर चाहिँ सर्टन इन्जाइम्सहरू चाहिँ सर्टन टेम्परेचरमा मात्रै काम गर्छ। जस्तै हाम्रै बडीमा कति इन्जाइम्सहरू छ त्यो चाहिँ हाम्रो बडी टेम्परेचरमा काम गर्ने हो। यदि हाम्रो टेम्परेचर हाई छ अथवा लो छ भनेपछि त्यो इन्जाइम्सले काम गर्दैन, खाना राम्ररी पच्दैन, जेनरली देखेकै इक्जाम्पल हो। त्यस्तै चाहिँ जर्मिनेसन हुनको लागि सर्टन इन्जाइम्स चाहिन्छ, त्यो इन्जाइम्स चाहिँ एक्टिभेट हुनलाई सर्टन टेम्परेचर चाहिन्छ हो। त्यो टेम्परेचर चाहिँ इम्पोर्टेन्ट हो। कति टेम्परेचर चाहिन्छ भन्दाखेरि अप्टिमम, अब सिड भेराइटीमा डिपेन्ड हुन्छ कि कति चाहिन्छ, तर अप्टिममको कुरा गर्नु पर्दाखेरि 25 देखि 30 डिग्री सेल्सियस चाहिन्छ। के गर्नलाई, सिड जर्मिनेसन हुनलाई टेम्परेचरको त्यो रोल हो। इन्जाइम्स एक्टिभेट गर्ने त्यति कुरा हो। इन्जाइम्स एक्टिभेट भयो भने सिड जर्मिनेट हुने हो। ल लाइट पनि सक्यो, एयर पनि सक्यो, वाटर पनि सक्यो, टेम्परेचर पनि सक्यो। ल यति चाहिँ आजको क्लासको लागि हामीले यति चाहिँ गऱ्यौँ। यदि केही क्वेसन छ भने तिमीहरूले चाहिँ मलाई प्राइभेट मेसेज पनि गर्न सक्छौ अथवा चाहिँ ग्रुपमा मेसेज पनि गर्न सक्छौ। र यो जुन क्लासेसहरू यसलाई चाहिँ सिरियसली लिन पर्यो, किनभने कोभिड-19ले चाहिँ अब डेफिनेटली सिरियसली चाहिँ इम्प्याक्ट गरेको छ स्टडीमा हो। त्यति गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भने रेगुलर चाहिँ हेरिराख्नु पर्यो, केही प्रब्लम छ भने त्यो कुरा चाहिँ सोधिराख्न पर्यो। र अर्को क्लासमा डेफिनेटली यो सिड एन्ड सिड क्वालिटीलाई चाहिँ हामीले कन्टिन्यू गर्छौँ। थ्याङ्क यू। होइन रेकर्डै भएर